तिहारको टीका लगाउने सायद हुँदैछ, जस क्रम अन्तर्गत घरको मूल ढोकामा टीका लगाएर टीका लगाउने कार्यक्रम अगाडि बढ्दैछ। किन ब्रेक हो त खेल्दै गर्नु होइन यहाँ एकछिन उखान पढ्नु पर्यो नि। ए एकछिन त्यो खेला छोड ल्याएर 3 तास लगाइदिनु त्यहाँबाट गरी खेलौँला। उसको बेला खोइ र के हो मेरो छोरो हो त अनि मेरो बाबा भन्नु पाइन्छ यो बाबालाई त थाहा छैन, छोरालाई थाहा हुन्छ। बुवालाई दिनु मैले भात अहिले खान्न, मैले रोटी खाएको। पहिला यहाँ टिको लाउन दे, त्यहाँबाट यिनी आत्तिएका नाति नातिनीलाई खाना दे, त्यहाँबाट पछि एउटा खाम्ला। रोटी खाएर गएको हुँ। पटका पड्काउनु सागरलाई बोलाउनु, बुलेट लिएर आएको छु साइडमा सागरसँग छ क्या। ए काले पटकाले ए पटेका पड्काउनु त पर्यो। ले ले कहाँ कुनामा गएर लुगे जस्तो यस्तामा राख्छ मान्छे बस्छ। ल कहाँ राख्छ? मेरो कमरको खुबरी कुन हुँसिलो होला भन्नु राख्छ एकतिर खोज्छ। बुलेट पड्काउनु के तैँले भ्याइसकेस् उहाँ टिको लगा अर्कोमा लाउने पहिला त्यस्तो बिस्तारो मात्र बिस्तारो लाउने के उता कपडा लाउने फेरि अर्को कुन बसन्त? लम दिदी एकजनाले एउटा टोपरी पातमा त्यो टिको लएर उहाँ बाटामा चढाइदियो। खाने हैन नचला यो खाने हैन खाने सुमी खाने हैन खाने बाबु एउटा दुनामा हालेर टिकोहरू त्यहाँ राख, त्यहाँबाट उहाँ लगेर बाटोमा चढाइदियो। भोलि खाने हो भोलि खाने हुन्छ हुन्छ
पत्ता अलिक आँपको पत्तामा हुन्छ आँपको भए पनि जुन दिदी यसमा लगाइदिए टोपरीमा त्यति लगाइदिनुहोस् हो त्यही टोकरीमा त्यति अरू रङ पनि लगायो बेटा रातो लगाऊ लगा लाउँदै हुनुहुन्छ कहाँ लाउँदै हुनुहुन्छ सिमरन पनि खेल्छु तास खेल्दिनौ खै हेर को खेल्छु अनि सञ्जीवनी बुटी खाइछ के फेरि यहाँ चढाउने हैन सबै रङ हो नबिट नबिट ल ऊ मलाई बाटोको किनारमा लगाइदिनु यताबाट गुलाब बाटाको यता घाँस राखिदिनु ठिक छ बाटोमा लगाइदिनु आइसक्यो जान ल टिका लगाउन भन्दा पहिला जामा जुच्चे फोड्न पर्यो जामा जुच्चे फोड्ने दिदी बहिनीहरूले आफ्ना दाजुभाइका शत्रुहरूको विनाश होस् भन्नको लागि यो जामा जुच्चे फोड्ने चलन चलिरहेको छ त्यही अन्तर्गत फोरेर ढोका लगाएस् भाइका सम्पूर्ण कष्ट दुःख तथा शत्रुहरूको विनाश होस् भन्दै जामाजुचे गयो ढोका लगाउनु ल त तान्नुहोस् ढोका लगाइदे फुटेछ एकदम राम्रोसँग फुटेछ 70 पनि त्यस्तै गरेर फुटुन् भयो भयो त्यो बाहिर निक्ल्यो भयो अब के जेठाबाट सुरु होइन अझै यहाँ छ नि फोड्न छ क्या जामाजुचे सिसी छ हामी छौँ बुवा हुनुहुन्छ ल सिमरन जाऊ त सुमित यता भित्र जाऊ छिटो म त्यहाँ फोड्ने ठाउँ तिमी जाने ल ल एमनी सिकाइदिनु एमनी सिकाइदिनु तपाईँ लाउनु न कपडा कपडा लाउनु बहिनीको फुटाल्नु त अहिले अलि यता आइदिनु न जले टिको लगाइदिने हो सेल फोर्ने हो सुस ताने है भन्नाले सक्छ ल ढोका लगा ल त भयो अब सागर यहाँ जानु ल जानुस् तपाईको नम्बर त्यसले फेरि त्यही खोज्यो बाबा लान्छ खाना दिनु भन्नुहुन्छ खाना दिनु यसले त सकिन दिदीले हात हामी त यस्तो गर्छौँ नहोला सिधै कहिले मम्मी तँ देखाउँछौ के एउटा नाम भन्न सुमित बाबु खाने सुन्दैन आऊ यता नखाऊ छोरो खोइ खानालाई पो त्यसलाई खानु खुट्टा गर्छ हात औली गर्छ नि तिमीलाई खानेकुरा दिँदै लाग्छ
जो जेठो सानो सानो सुरु गरेर नि हुन्छ यहाँ हाल्के भात पुऱ्याइदिनु के यहाँ बस दुईटा निकाल्दैन त्यहाँबाट निकाल्दे अझै निकाल्दे अझै कस्तो लाउने थाहा भएन नि हजुर कस्तो दसैँको जस्तो होइन दसैँमा यस्तै गर्छ तिम्रो राम्रो थाहा छैन यस्तो अस्ति दसैँमा टिको लगाइयो नि दसैँमा टिको लगाइयो नि हामीले उल्टा उनीहरूले बताए उल्टा लगाइयो अहिले त यस्तै हो भनेपछि अब यो लाउने चाहिँ पछि फर्किने मैले दसैँमा यसरी हेर्न लागेको मैले दसैँमा फरक छ हामी यस्तै बस्छ तिम्रो त्यसको बर्खिला हो के त्यसको बर्खिला हो के भनेपछि मैले दसैँमा यस्तै टिको लगाइदिएको थिएँ नि यो लगाइदिने मान्छे यहाँ यता लगाइदिने मान्छे यहाँ टिको लाउने यहाँ ए त्यसो सही हो एक मिनट मैले गुगलमा आउँछ कि हेर्छु है तैँले तैँले यहाँ यिनी अङ्खरा यता सार्नु ल यही हो यही अँ हो त्यस्तै हो अब यहाँ लाउने टिको लाउने मान्छे यसमा बस्छ लगाइदिने पूर्व त्यही त मैले भने यस्तै हो क्या यता हेर त मिना यस्तै हो के हो यस्तै गरेर लगाइदिने कि यस्तै यता हेर त ल ल तो अम्खारोलाई अलिक किनारमा राख त्यहाँबाट त्यसैले जसले अब गर्ने त्यहाँबाट अब जेठाबाट सुरु गर्ने हो कि कताबाट गर्ने हो सुमित हेलो वान हेलो वान छिटो यता कति बज्यो ठ्याक्कै भयो 11 हजुर पासवर्ड थाहा छैन मलाई एउटा होइन ए होइन 8वटा एक मलाई थाहा मैले भन्ने 53 होला जल सिन्दिनी ए हो अब त थाहा हो नि फेरि होला जेठाबाट लाउने हो मलाई थाहा 535 800 कता हो अब भएन अझै कुराकानी मम्मी यता फर्किनु के तपाईँ यता बस्ने होइन हामी उता बस्ने होइन र होइन दसैँ के जस्तै लाग्यो के अरे हामीले यता सुन अस्ति हामीले दसैँमा उनले टिका लगाइएछ उनले जस्तो बताए त्यस्तै मैले उहाँ बसेर टिका यहाँ लगाइदिएको लाउने मान्छे पूर्व अहिले लाउनु पर्छ त्यही भएर अब यसको मुख पश्चिमतिर गयो त्यही त लाउनेको मुख पूर्व गयो दसैँमा हामीले यस्तै लगाइदिनु पऱ्यो क्या अब यता फेरि उता फर्केर लगाइदिनु तपाईँले यता यस्तो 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 फर्के हो यहाँ मान्छे बसालेर यहाँ लगा एउटा केराले गर्दैन ए यसै गर्छ सलाई फेरि सलाई छ यहाँ ल अब कान्छा सुमितलाई लगाइदिनु हुन्थ्यो पहिला ए सुमित के हो खाएको त्यस्तो त्यो खानिएन सुविधा आउँछ त्यसो टिकी लाउन यहाँ त्यो यहाँ राखेर अहिले नचला न भाइ सुमितलाई लगाइदिने त उसले सिमरनले लगाइदिनु पर्यो के हो उसले मिनाले छोरी लगाइदिनु पोल्छ अहिले ठाडो भएर के यहाँ पस्छ सिमरन लगाइदिन्छ कि पुरा सल्किन दे त्यहाँबाट निभा के घोप्टो बार अरू कति घोप्टो बार सिरे छोप त तपाईँ बन्नु नहल्लाइकिन मैले हेर्न पर्यो नि सिक्न पर्यो नि हेर्नु पर्यो नजानेको बताइदिनु पर्यो भोक लागेर खाए त्यसो फर्स्टमा कतिको ठुलो है एउटा कार्टुनको टुक्रो ल्याएर आलु त्यो त खाइसक्यो नि तेरो बोडी जो एउटा लगाउने 11 बजेर 55 मिनट भयो ठ्याक्कै एम पञ्चको पात्र भाग्य आजको दिन यो बाहिर गरेमा त 11-10 भयो ए 12-10 उता अफर परेको छ 12-10 हुन्छ ए कति यतिखेर हुनु अगाडि यतिमा अगाडि
तो ये बनाले वो अगरबत्ती घुसाइदिनु रुक यहाँ आयो भाइ टीका लगाउने व्यक्ति चाहिँ नि जो टीका लगाउने व्यक्ति उत्तर फर्किने हामी उत्तर फर्किने हो ल लगाइदिने दक्षिण यो त उत्तर दक्षिण भएन भनेको त हिसाब ल घुमाउनु पर्यो यसलाई यता घुमाएर उ त्यता बस्नु पर्यो ल घुमाउन पर्दैन पर्खौँ त न तिन यति एकजना बसेर यहाँ लाइदिनु हुन्न छिटो गर्ने बुद्धि निकाल्नु हामीले गर्छौँ ओहो तिमीले गर्नु र लगाइदिने मान्छे कि लगाउने लगाउने भन्नुभयो अहिले फेरि हुँदैन होला राम्रोसँग पढ्न हो नि त फेरि हो के लगाउने उता लगाउने हामी यता फर्किने त फेरि यता लगाउने वाला यहाँ बस्ने के हो त्यहाँ लगाइदिने वाला उता हो यस्तो ल ल झन् भित्ता आँडेस अब यस्तो हैन बल्ल भयो ओ बल्ल आज ओली गुगलमा यति साह्रै सुविधा हुँदा हुँदै 1200 को नेट हाले नेट चल्न पनि त चाहियो तर गुगल चल्नला पनि त नेट त्यही त मैले भनेको ल दाइ मल दिने त हो अगरबत्ती जल्ला त्यहाँ उता कलशको नजिक राख्नु बल्ल हुन्छ त्यहाँ फेरि सिमरनलाई उ त बुढा दिनु बस्न दिने बेडा सुमितलाई के दिनियोस् सामान सुमी यता आएर गणेशको पूजा गर्नु पर्छ पहिले गणेशको खै कलश सुमितलाई हो कलश लगाइदिएर पूजा गरेर टिको लगाइदियो यो सुमितलाई हो दिनभर त्यही सार्दा सार्दै ठिक यो मैले गुगलमा लगाइदिन्छु दिदी पूर्व पश्चिम रे त्यो मान्छेले के भन्यो होला त्यसै यो बन्द गरिदिएको सार के यसलाई लाइब्रेरीको कसैले यता फर्किने रे कसैले उता फर्किने यहाँ लेखेको छ शुभ साइडमा दाजुभाइ पश्चिम छ मैले बिहान पढेको फेरि उत्तर फर्किने भनेर लेखेको थियो यहाँ पनि उत्तरै लेखेको छ के अब फेरि पछि हो काठमाडौँमा भएको निर्णय अरे देशान्तर फेरि फरक 15 मिनेट देशान्तर घटाएर कसरी गराउँछन् के त्यो पात्रोमा त सबै देशभरिको गर्छ गर देशान्तर 15 मिनेट घटाउनु 11 मिनेट कति घटाउनु पर्छ के उनीहरू उही काठमाडौँ अनुसार निकाल्छन् 7 रङको टीका हैन रे 5 रङको अरे टीका लाउनु हो त सधैँभरि 7 रङको लामो लेखे अनुसार हामीले अझ धेरै पढे लेखेको त लेखे होला अब भनेको तिनी विश्वास नगर्ने मान्छेले किन विश्वास गर्नु गूगल कीबोर्ड डाउनलोड गरेर जे भाषा लेख्न सक्छ त्यो बिलाएर गोर्खाले ढाकटोपी सिसिलले मेरो कहाँ राखिस् बेटा ढाकटोपी खाली बेटा
हिजोको अस्ति लगाए होइन तैँले टिका लगाएर भागहरू पनि त ल्याएर साथै दिने होला टिका लगाएर एक थरी, दुई थरी, तीन थरी, चार थरी, पाँच थरी, छ थरी छ्या तँ त नराम्रो भयो केटा त फुल पनि सर्किदिनु भएन सबै पहिले टिका लगाइदिनु हातुरी गर्ने होइन नि धार जसी त गर्ने भाइको माला कौन हो बाङ्गो लगाइदिनु यो त पुरै हिरो भयो पावर पनि आएको छ त शक्ति आयो दिदीलाई ठुली गरे है खुट्टीमा कसरी माला कसरी लगाइदिनु जबरजस्ती यो लगाइदिने ल ब्याङ्गे ब्याङ्गे लगाइदिने ब्याङ्गे खुट्टीमा त्यहाँ भाइको टिका अलि त सर्दी है भाग पनि सबैका एक टिको लाउँदै भाग दिँदै पर्दैन गर्दैन ल्याइदिने दिदी ल्याइदिने दिदी गरेर ल आइज तिमी तीन भाइ ल बसौँ भाइ ल ल ल कि छोड्नु तपाईँ हामीले लाउँछौँ पहिला कि लाउनु पटाक्से बस्नु कि बस्नु कि लाउनु दिनु छर्किने हो होइन म त बुझेँ भाइ म त सधैँ बुझेँ मामा सानो मामा आइज भन्नुपर्छ ल सिमरन बसेर सक्नु जानु दिदी बस्नु कति जानु सुमित छोपा त्यत्रो गरौँ न यार त्यसले कसरी उठेर तँले खसाल्छ फोटो दिनु तिर्नु खै माइजु खै ल जागा चाहिँ खाना खाएर कि हामी बल्ल लगाउने कि जुत्ता भित्र लाँदा जुत्ता लाउने होइन नि खोल्टु खोल्टु हो त्यस्तै राम्रो बनायो तुम्हें भूख लगा क्या खाओगे दाल भात पावर 24 आवर क्या खाओगे तेल लगाइदिनु खाना लगाइदिनुहुन्छ को सुमी पोच पोच दे पोच छिटो हेर्छ समय त्यता हेर्न हजुर के पाल सर्रो लगाइदिनु लास्ट एकैचोटि माला लगाइदिनु आत्तिनु अब यो तेल उठाउनुहोस् पहिला कति छोड्नु यहाँ एउटा अगाडि यहाँ लगाइदिनुहोस् अब त्यही फेरि यता लगाइदिनुहोस् एकैचोटि आउँछ यहाँ तपाईँलाई अनि दही पनि एकैचोटि त्यहाँ लगाइदिनु भइहाल्यो भयो म तिमीले त किन लाउनु आधी दिनभरि लान्छ अब टोपी निकाल्नु माम एकछिन अहिले लाउनु एकछिन टोपी निकाल्नुहोस् ल तपाईँ त आज ओके बिचमा बस्नु हो सकिस् के फेरि यता छेक्नु हो याइ
अल्लाह से अल्लाह दिन्छ भाइ त्यही दिन हो त्यो बिजली खाले त्यही दबाईले उता पनि लगाइदिनु अब सुक्दैन कि सुक्छ भने के भएन त्यो हान्छ हजुर सुमित उतै भित्र गएको छैन यता यता पछाडि गयो कता जाऊ बात सुमित त्यो पछाडि गएको थियो उता गयो होला यताबाट गऱ्यो उतादेखि आयो आऊ बात सर पर्न गइथिस् आऊ जाऊ जा रन्जिता ये भात खाइदे मास निकै ढङ्ग हैन अचार खान्छस् है यो त दामी नै छ बोल्दा पनि बोल्दैन घर यहाँ नाच्थि कसरी कसरी मान्छे हेर्न अहिले फेरि नाच्छ नि अनि हेर्नु होला कता नाच्थि भाइ यही नाच्छन् त 5 रुपियाँ थाउ दिने कति रुपियाँ त त्यस्तै आवाज निकालियोस् के घाँटी बस्यो कति हो के भयो त फक 1 टी-सर्ट मिलियन टी-सर्ट हो 10 लाख अहिले यहाँ के गर्नु यो भिडियो गर्नु न हात दुख्यो 10 लाख भनेको मान्छेहरू कहाँ त 100 मिलियन भनेको मान्छे 1 मिलियन भनेको 10 लाख हो 10 मिलियन भनेको 1 करोड है सुमित दे उ त मैले के कमाइमा लाग्यो दे गानाहरु फोटो हेर्न पर्यो नानी यस्तो गर्छ त टोपी निकाल्नु न त तिनटा लाउने दसैँमा टोपी लगाएको बाध्य यता निस्कियो रहेछ कि खाइ गर्नु त पुछ ऊ हो यार पुछ यार त ढाकको यार टिका यार हात सिधा गराउनु काम जामेको जस्तो निस्क्यो अगाडि बाल हो त्यसलाई हो अझै कहाँ जामेले निकाल्छ अगाडि निकालेर बाल निकालेर लाउँछ नि टोपी जस्तै हो बल्ल अझै निस्क्यो यार हैन अब ठिकै छ अहिले भगिरी यस्तो यता हेर्नु खाए नै के
गरे हम फेसबुक लाइभ छ पुरै फेसबुकमा सिधै ये छोप्नु त दिदी विश्वभरि गयो छोप्नु एकैछिन लाउनु नलाई त छोप्नु कहिले मैले छोप्नु ऊ त्यहाँबाट खिच्नु सेकिस केटा भिडियो गर्न त करा ओए भैया क्यों हल्ला कर रहे हो केही हुन्न कि डबल भयो नि हेर्नु रोएको भनेर के खै यस्तो खै कहाँ राख्नु यस्तो खै ए पटका छन् त थुप्रै केमा हाल्ने भयो त्यहाँसम्म जाँदा भयो है बुझ्यौ किन झगडा गरेछ भाइ अनुहार किनौला पनि नदेखिनु हेर्छन् भनेर माला नि माल दे लाइभ भिडियो हेरेको मैले कता गयो तुम्ही कता हेर्नु रोक्ने अपेक्षा किन यस्तो गरेर यो केटा गर्छु नि सागर सिसिरा अनि गयो भन्छ त भान्जी जानु आएको कता दिउन रहेछ ल बस्नु अरे एकैछिन टोपी सिमरन गिरी अहिले ले ले सबैले जल दिन्छ भर्खर नाम लेखेछ र फोटो पुरा एचडी क्वालिटीमा खिच्दैछ त्यसको खिचिदिनु न ए रुन्चेको कल खिच्छ र ए गर्नीको कसले यो हल्टाको फोन खिच्छ कसले हेरेछ कहिले के अहिले पुरै भिडियो बनाइदिएँ क्या यो सालको के भयो फेरि त्यसरी भिडियो बनाएको छु भिडियो राखेपछि सधैँभरि हुन्छ फोटो पनि निकाल्न मिल्छ क्या फोटो पनि निकाल्न मिल्छ क्या सर के भयो होला मोबाइल चाहियो त्यसलाई टोयलेटमा सुनिन्छ किन झगडा अहिले कोही नजानुवाला चाँडै अहिले फोटो खिच्थ्यो सबै फ्यामिलीको पास गर्ने नजान्नुलाई ल बुढा सागर शिशिर किन हुन्छ सिसिर बसेर त्यहाँ बोल्ला हुन्छ हुन्छ दिदीले तपाईँ यता लाइभ दिए गरिदिन्छ हुन्न र दिदीले त्यहाँ ल भयो तिमीलाई लाउँदै कि किन मात्र छ केटा पिटन तँलाई ल थुनिदिनु क्या टोयलेटमा उहाँ माथि ल्याइदिनु होला त मैले थुनिदिन्छु एक दुई त पर हान्नु पनि पर्छ टोयलेटमा लड ठुन्दै होला अलिक दुख्ने गरेर नदुख्ने गरेर हान्ने होइन फेरि
के गर्ने यसमा मोबाइल मागुला सुमित एउटा लाउने होस् तीनटा लगा हिजो त्यही राख्नु अहिले मैले पिट्छु गरेला दिनी बानी पनि लाउने न के त्यसलाई ल्याए हुन्छ नै मान्नु न सुमितले पड्काएको राखिदिनु भएको भाइ सुमित भाइ नि यहाँ देखिन्छ ल के हेर्ने मोटो बदलो हेर्ने हौ मोटो बदलो लगेर तपाईँले कहाँ फोटो खिच्नु भयो अहिले खाना खाने टाइम अहिले सबै एकैचोटि भइन्न फेरि अटाइन्न नि कस्तरी चालेको लामो भएको होइन त्यही हेर्नु अलिक छोटा छोटा हुन्छ यहाँ कहाँ ठुलो मम्मीलाई दिएछु रोटीमा राखेर दिने भने के दिदीलाई ल्याइदिनु हुन्छ एक घन्टा उसमा राखिदिएर ल्याइदिनु ठुली गर बोल्ला म केही नि भन्दिनँ ल ए आफै आफै हो हुन्छ ल तेल दिनु दिनु बस बस यार फेरि हिँड्यो भनेको मान्दैन यार के हेर्ने त्यस्तै हो
यसलाई नचाहिने चिज दिएर फुलाउन हुन्नको रोएर हुन्छ एकछिन त आदत खराब हुन्छ र आजको दिन त रुन दिन भएन गर रुन्छ केही हुन्न रोएर नकराउनु भएन त तपाईँ पनि मिसिनु सेक्सी आज तिहारको दिन अलिकति सोध्नु पर्ने होइन आगे पछि झगडा गर्दाखेरि तिहारको दिन नहानेको भए पनि ल सिधा फर्के ढोक दिँदाखेरि पनि लाज लाग्छ क्या ल त्यसलाई धेरै भएछ क्या यार ल अहिले लगाउली अब हामीले लाउँछौँ र अहिले लगाउला अहिले रुक हामीलाई लाउनु दिन्न यार दे कपडा दिन केही हुन्न अहिले टिको पछि लगाइदियो हुन्छ टिको लगाइदिएर दिन्छन् र क्या पर्दैन होला खै त्यो बिचैमा पुस्नुपर्छ टिको लाएर दिएर केही हुन्न के ल के ल एकछिन रुगयो हुन्छ क्या एकैछिन मम्मी नि बस्नु यता साउमा एकैचोटि हुन्छ बोलाम काले नगसी बनाउनु तैँले केही हुन्नको उही हो को कुरो सबै कसले बनाइदिन्छ र कसले भन्नुहुन्छ तपाईँले कहाँको हेर्नु हो टाउको अलि सिधा गराउनु साह्रै रुन्छ मागी मागी तास खेल्छ तास खेलौँ फेरि खयौँ भनेको भने गर्छ फेरि हारेर के गर्ने अब अहिले जितेको थिएँ नि मैले 300 रुपियाँ थियो लाइभ गरिरहेको फोन हान्दाखेरि
नहीं नहीं हतार हो माला लाउन दिल्ला ढौ दिनुहुन्न कास्ट जहिले खेल्ने नि त हतार नगर्नु पूरा गर्छ त्यही यो गद्दीको मालिक हुन्छ पहिलो शर्त यो छ यो 5 पैसा चाहिँ बाबु यता राख तल राख त्यो केटाले ल्याइदिएको हो खाएन बिना पैसाको त खेल्नु मिल्दैन कति हजार छ 1000 ये मैं करे बात करो के करो त्यो चन्द्र अंकल मेरो गरे थिए मैले ब्लक हान्दै अनि यता हान्ने तिको लगा ए हो भात होइन यहाँ बोइले लागिन छ माला लाउने अरे भिडियो माला कस्तो लाग्यो ठाडो लाग्यो लनु कुरा गर्नु चन्द्र अंकलले फोन गर्नु ओ मैला यहाँ हम टीका लाउँदै छौं के ल ल ल एकदम राम्रो खुसी लाओ मिनाले एकको टीका लगाइदिने छन् हजुर नमस्ते सेल्युट हान्नु है सलाम सर यस्तो नबोल भनेको अहिले सिमरन त्यता रोटी ए सिमरन सागरमाले बस यता लोटिन्छ फेरि हो त्यसरी बस सासै सासमा बोल ल कुछ छैन ए ह्यान्डसम यहाँ ए भिडियो छ को अरे बाँसगढी जानुहोस् बाँसगढी सुमित किन रिसाइ छु ल हुन्छ फेरि हेलो भन सबैलाई भन के ल ल भनिदिने हौ है किन भनिदिने त्यो यहाँ सिमरन यता आइ म फोटो खिच्दियो भिडियो हो ल फोटो खिच्छु त्यहाँ फोटो आउँदैछ कहाँ कहाँ क्यामेरा राख्छ यार क्यामेरा बाहिरै छ नि कहाँ बाहिर खोइ खोइ वहाँ टुप्प गराएर बल्ल क्यामेरा हो अनि नजर त्यसलाई नजर अहिले फुल्लेको छ दिन अरे वसिसरी छोड अगाडिदेखि सिमरनले लगाइदियो त तिमीलाई बोइले लगाइदियो ल कल छोप्छ मन नन्द त गयो खाना तपाईँ जाँदा हुन्छ ल ल सागा चिची कान्छी पनि आयो हुन्छ अब खाना मम्मीले बिचको दर्दिम है मम्मी यहाँ नलाइकन यहाँ भिडियो यस्तै नलाइकन फोटो ल कानामा तेल लगाइदियो अब लगाइदिन्छस् न होइन तैँले हो त्यस्तो हो के त्यसो नगर राम्रो भयो ल अब यसले लगाइन्छ गोलो लगाइदिने हो कि लामो सिधा लामो सिधा हो क्या दामी जाने रहेछ है फुल त्यति कहिले ढङ्ग छैन के राम्रो भयो ल अब सानो दिदीलाई दे होइन सेतो
त्यहाँ बस्छ ठाउँ छैन क्यारो बस्छ त है लगाइदिन्छ ल एउटा कलर लगाइदिए हुन्छ यता तलबाट लगाइदिए त ल एकदम राम्रो करेक्ट आछ तर ल सानो दिदीले यो त चल्यो नि कहाँ फिल लगाइस् त अहिले हल्ले चाहिँ है लाइट त लेखेछ सिमरन बहिनीको राम्रो देख्छ त बा पहिले कलर लाग्यो होइन लाउनु त उतै फर्के उतै दाइतिर फर्के ओए यता दाइतिर फर्के के दाइतिर हो त्यस्तै राम्रो भयो रुके ल नाका बरी लाखा फेरि ढोका नि अब रोड या दिन्छ ल रोटी चाहिँ फेरि ढोका तिमीले नमस्ते गर नमस्ते ल पहिला पक्राउँछ बस त्यस्तै अब गएन है 2 बजी 3 बजी ल बल्ल आयो बिचान दबाउनु म त गरेकी छैन बोल्नु क्या हेर्नु भयो त हो त्यही आछ टाउको आएन पिटाइ खाइपछि कारणले फेरि पिटाइ खानु पर्छ भयो खै त कहाँ हो त यसको भयो ल अहिले पिटाइ खानु पर्छ तैँले। ल्याउँछ माला लगाइदिनु न यहाँ छ कि मैले देखेको छु यहाँ क्यामेरा देखेको देख्नु न ल्याएर बस यहाँ फोटो खिच्नु त्यही लगाइदिनु छोप मेरो मोबाइल चल्ला केटा भन भाइ किन त्यसो गर्छस् यता हेर त उसँग त अब रन्डे अहिले भात खाएर गयो हल्ला गर्ने होइन के कसको मोबाइल म त त्यसो मोबाइल त गर्दा पिटाइ के खानुहोस् का मैले फेरि छिटो गर्नु तिम्रो लागि सेटको यहाँ ओके लो यता हेर है साँच्ची ढङ्ग नमाकेर दिन चिन्ता लाग्छ ल यहाँ मोटा यहाँ काट्छ ल धेरै गाह्रो फोटो त्यसरी बिचमा लगाउनु भनेर नभने आफूले म त लठ्याङ्ग्रीले हेरे हेरे भयो मेरो नि हेरी फेरि कुन अब के चाहियो तल भन्नु मोबाइल के चाहियो मोबाइल के चाहिएको हो आई हेर फेरि ओइ फेरि आमासँग झगडा गर्नु गइस् आज ऊ पुलिस पनि आएन झगडा गर्ने केटाकेटीलाई लगेर उहाँ हेर्नु न पता ती बरको बुटानिर त्यत्रो केटाकेटी जम्मा गरेका सिसी दाइ कसको कसको आन्टी हो यो उहाँ हेर पुलिस पुलिस बोलाइदियो न फोन गर्न हिजोको बन्दुक कोले लगाएका हौ मलाई नि चाहियो भनेर नि यो भिडियो भयो कि फोटो भयो थाहै छैन होइन फोन गरिदियो पुलिसलाई आएछन् ती त्यत्नै आएछन् त दबासी टक्क गरेर फोटो आएन भिडियो त आएन कसरी आउँछ त भिडियो त भिडियो यहाँबाट भइरहेको यो भिडियो त राख्न मिल्दैन र फेरि सेभ गर्न त्यही त बहुत माथि टोपरी हामीलाई टोपरी कहाँ छ झगडा नगर अहिले पुलिसलाई फोन गरिदिन्छु
हो मैले लगाइदिनु त घरमा। लाइन त गर बोलले मामाको मोबाइल आज आउँछ त्यसैबाट खिच्नु न पैसा लाग्दैन लाग्छ कि भन्नु दबाई दिन्छ वाह भात खाने हो भाइ फोटो खिचो दाइले ढोगेको फोटो खिच्न मलाई नि तपाईँ खिच्ने हो त्यहाँ खिचेको फोटो फोटो खिच्छ हाम्रो त मामाको मोबाइल मेरो मोबाइलमा रिजेक्ट हुन्छ मामाको मोबाइल मोबाइल लगाएको हुन्छ मामाकोबाट खिच हो यसमा राम्रो आउँछ फोटो बसेर खानु त्यसमा चकिला खानु यसमा नयाँ भन्दा यो मोबाइल 15 पुरानो भएपछि नयाँ रहेछ अलिक अति पनि खस्ने कहिले के केही होइन यतिखेरसम्म नि 1 बज्यो ठ्याक्कै 1 घन्टा लाग्यो 11:55 सुरु गरेको 12:55 नि भइएन अझै पिटाइ नखाने त्यति हानि हुन्थ्यो नि नमस्ते लगाउने दाइले नमस्ते ल भाग्यमानी भयो अलिक कम खरायो पहिला ठुली गरेको ठुली गरेको फोटो रोक्नु ठुली गरेको मस्त फेरि मेटाइदिए के बेटे हैन के चाहिँ किन ढोगेको कुटा ढोगेको फोटो ला यो अब चलो भात खाऊ त्यहाँबाट पढिन्छ म बोल्न टोकरी ल्याइदि टोकरी ल लगाइदिनु अब को बाँकी रहनु ए मामाहरू लगाइदिनु दिदीलाई पहिला बुहारी मलाई फेरि ल तपाईहरु ह्याप्स गर्नु खाना खानु लाइभ हानिराख्नु मैले जानु माइजहरु सिसिर जा भात खान जा ए मोबाइल लातेर सम त यसो दिदीलाई बरु खाना भोक लागेन भन्नु दिदी जानु खाना लाइदिन पहिला लाइदेर जाँदा ल अहिले केही भएन के लाइदिनु केही भएन नभानी हुन्छ के केही भएन लाउनु न त्यहाँ तपाईँ लाउनु जानु जानु उठ्नु लाइन के लाउनु उठ्नु केही नले लगाइदिनु दिदीलाई पर्दैन मलाई यहाँ थुङ्गा लाइदे खाना खानु हुन्छ क्या थुङ्गा लाइदे हुन्छ थुङ्गा लाइदिनु होला केही भएन फुल पुगेन होला पुरा पुगेन हैन छोड नगर त्यस्तो है अलि फोटो खिच्नु है त्यहाँबाट फोटो त्यो खै त लिएर आइनु बन्दुक यहाँ छ त पटका यही छ तिम्रो बन्दुकमा पड्काउने होला पटका राखिदिन्छु कि मैले ढुङ्गाले पड्काउँछ ढुङ्गाले पनि ढुङ्गाले पड्कायो राम्रो हुन्न कि ढुङ्गाले पड्कायो त्यो ढुङ्गाले पड्काउँदाखेरि हो कि आधा किलोको ढक्कै छैन हिजो खोज्दा खोज्दा हैरान पार
ले टोपी हो कान्छ नलाउने ढुङ्गाले पड्काइदिएको हौ मासुवाला ढुङ्गाले त्यो त मिठो मिठो छ जा भात जा बाबु जा भात खाना जा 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 सुमितले त खान नदेखेर हैन नहीं खाएगा क्यों खाने मन ला रही है हाँ क्यों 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 क्या खाया था सुबह बताओ हमें हमको बताओ क्यों फुल्न जाता फुल्न मागा त्यस्तो गर्ने हैन के मालाला तुझे भी पता नहीं इसलिए नहीं बता रहे क्या पता है माला त भएन खै कहाँ है सुन्तला वाला एउटा आधी आधी गराइदिनु होला खै यमुना अहिले त फेरि गीत निस्क्यो यार यसको बिच्चा बिच्चामा गीत गा बाबा खै खाना खान जानु अब ऊ आउनु हो खै दिदीलाई दिनु आएन कसले खानु हो अब भोलि अनि टिको लगाइदिउँला नि मम्मीले त मलाई दिदी चाहिँ दिनु नि त हेरी मैले त टिको लगाइदिनु मैले रेडी भयो आज बोलाइदिने हो गरेर कि भोलि आएको कुरा गर्नु आज भोलि लगाइदिउँला नि आज त अब त्यसलाई कि मम्मीले के अरे हामी पनि नाच्नु पर्छ बिच्चा बिच्चामा थप्पड खान पर्छै पर्दैन बिच्चा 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 होला थप्पड खाने कति जानेको छ के धेरै ఒకళ్ళ గురించి చేస్తారు ఏమిటో పూయడానికి म्यारेज गर्ने बाँकी भयो फिल्म गरेर एकछिन त्यसो गर्ने हैन ए खसाल अहिले नजानु एकछिन बस्नु कतै एकछिन जाने पढिएको छ नि त खेल्ने हो मेरो खुल्ला पैसाबाट तपाईँले लानु हो खेलेर जित्ने हो कौडा त लास्टै पऱ्यो यार मामा आज 4 दाउसँग आएको आइयो यी दाउ परेछ पऱ्यो यार आज कौडा खेल्ने हो नि पुरा छक्का दाउ के अरे सत्ता दाउ छ तपाईँ सत्ता तपाईँ राम्रो दाम हो कि अरे मेरे को मत छू तुम कोडा कोडा ठीक थी कौन है तुम ओए क्या पुतारो क्यों ये मेरा क्या पे क्यों नहीं मत छो मेरे को मत छो इधर मत आ चलो उधर जा तुम क्यों नहीं जाओ तुम मेरे भाई नहीं जाऊंगा हो मेरे भाई नहीं हो तुम हो कि नहीं नहीं हो फिर माला तोड़ दिया इसने ये बहुत चकचक करता है पुलिस आहान फोन गर्दैछ है अहिले मैं टूट सके ना था भने मान्दैन दुईतिर लगाउनु वो कहाँ गया तुम्हारा टीका सब तू खा गया
खा गया मोटरसाइकल लिएर आहन चकचके केटो रुनी केटाकेटीलाई गर्नुलाई इधर मेरे पास मत आना तुम नहीं एक माला अभी टू डाल दिया ना मैं एक मारू क्यों दो मारो एक झापड़ मारूंगा तब पता चलेगा तुमको एक चापा हाँ उसके बाद रोएगा सीधा हो जाओ करेगा रुन चाहिँ तपाईँ आयो त रुन चाहिँ तपाईँ सीधा हो जाओ एक झापर एक झापर हाँ गाला में मारो एक झापर लगालो था झापर एक झापर रुन चाहिँ तपाईँ एक झापर तो ज्यादा नहीं पैसा मांगता तुम लोग में एक झापर हम दूध तो मौसमी पनि माग्छ आजकल मान्छन् मैले जे हुन्छ होइन अभी आज तैयार है ना इसलिए बचे हो तुम नहीं तो अब टॉयलेट में जाते पता है कि नहीं टॉयलेट में थुन्ना है इसको तब तो वहीं रोते रहेगा ना टॉयलेट खाना खाना टॉयलेट का भीतर एकछिन त्यो भिडियो बनाइदिन्छु खडे हो जाओ पावरै आइन्छ यसमा चाख्ने भन्दा भन्दै नुन त ठिक्कै भएको हुन्छ फेरि चाख्नु परेन गुड नै चर्को नभएको कि कारिगरले तपाईँ कारिगरले बनाएको नि कारिगर भन्दैनन् कुक भन्छन् खाना बनाउने उठ दिन पठाउनु माथि नथप्ने ठिकै बरु पछि खाएपछि थप्ने कम भयो भनेर भनेको 5 चम्चा राख्नु भएको छ 3 चम्चा राखे भन्नुहुन्छ पछि त 3 चम्चा पहिला फुल राखेको थिएँ पछि एउटा 2 चम्चा थोरै थोरै राखेको ठिकै हुन्छ त्यति उठ्दो भने ठिक भएको छ एकदम मासु कुकले बनाएर दिन्छ भएको छ आफूले बनाएको त्योभन्दा राम्रो त मैले पनि बनाउँछु तपाईँ कुकमा काम गर्ने नि बहुत राम्रो काम गर्नुहुन्छ तिम्रो यहाँ टाक त्यसको यहाँ ए ल ल सागरले खासी आउँछु हिजो नसकेर हो कि पहिले भुटेर पछाडि होइन पहिल्यै मासु छोडेछु मसला र मासु प्याज त बाहिरै छ पछाडि हाले नि हुन्छ नै फ्राई गरेर फेरि हाल्यो मैले फरक गर्नु पर्दैन मसला नहालेको है गुलियो हुन्छ कि ये किसका चोरी कर रहा है मसला हाल्नु आएन भने नि मासु त्यो भुटुवा हालेपछि प्याज हाले केही फरक पर्दैन मसला हाल्न हुन्न ये तो मेरे जूता इसने चुराया फिर मेरा है कहाँ लिखा है तुम्हारा नाम तुम्हारा भी नाम नहीं रखा है हाँ माफ करो ये मेरा नाम लिखा है यहाँ मैं दिखा दूंगा जी ए भान्जा दाई के दो ठीक है दस्तुर त हो गर इसका नाम है अब जमुनामा 2 महिना अगाडि बसिस के हुन्छ लाइसके बारी से कदम नाम मेरो हुन्छ क्या भोलि लाने हुन्छ मलाई हुन्छ कि त्यही भएर हामी मन लाग्दैन खा नाम मेरो लिटुङ सुवा माइ से कदम नाम मेरो दादा लगाइदिएला चित्ता काय काहे भैया लादो न जल्दी लिलो गएपछि आ जाओ आ जाओ लगाइदिए हुन्छ मामा लादो लगाइदिनु हुन्छ बन्नु न पहिला दिनुहुन्छ र तपाईँले दिनुहुन्छ के बिहासी लगाइदिनु हुन्छ त्यो भैया है मैले पनि लगाइदिन्छु
भैया क्या हो गया आर्मी क्यों ए आओ ए रुको रुको तुम भैया आए यता गर्नु पर्दा भाइ कहाँ लगाइदियो अन्त यता गर्नु अब यो टिकट त दोता फर्केर लाने भयो ए मम्मीलाई भाग गइसक्यो गोलेर भाग दिनु नि मम्मीलाई भइसक्यो त यति लगाइदिए हुन्छ कि के गर्नु त्यसै यसो थपिदिनु के रङ मामा रङ थपिदिनु रङ यसो यसो लगाइदिए गरे भयो के हुन्छ त्यति लगाइदिए गरे भयो अझै छ तेरो बहुत तागत हुन्छ बल्ब लगाइदिन्छु है दिदी सुमित तेरो तागत बहुत हुन्छ अर्को जुत्ता किन चापेको के जुत्ता टिको कहाँ लगाइदिनु ठुलो आधा डिजाइन हो रुके रुके अगाडि अगाडि खिच्न पहिला अगाडि अझै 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 खुट्टो उठा उठो खुट्टो उठा चल अब भैयाको पावर ल भेजी टिको लाउने कार्यक्रम उतै लगाइदिनु दिदीलाई खेलाम खेलाम ल अब जाऊ भात खाना त्यहाँबाट फोटो खिचाउँ यस्तो गरौँ ल बेलन खेलम 76 सालको के भन्छ भने तिहार टिका लगाउने कार्यक्रम पनि अन्त्य भएको छ ल अब खाना खान जाम जो जसलाई भोक लाग्यो खाना खाने त्यसपछि फेरि टक्क फ्यामिली पिक्चर हान्ने हो ल 2076 को दीपावलीलाई बाई बाई